सेवामा श्री टाँसी वाङ्दी, अनामिका बिल्डिङ, रकभिल रोड, दार्जिलिङ, दिनाङ 28/9/2024। महोदय, दिनाङ्क 1 मार्च 1944 शुभ दिनमा छिरिङ वाङ्दीको परिवारमा जन्म लिनुभएका श्रीमान टाँसी वाङ्दीज्यूले जीवनमा कैयौँ सङ्घर्ष गर्दै आँधीहुरीको सामना गर्दै परिवार, समाज र राष्ट्रलाई नै व्यक्तिगत संस्थागत रूपमा सेवा गर्दै हजुरले 80 वसन्तलाई पार गरिसक्नु भएको छ। सेवा भावनालाई निर्माणमा परिवारको आशा र आकाङ्क्षालाई तिलाञ्जली दिएर आफ्नो दायित्वलाई अघि राखी उमेरको किञ्चित पनि पर्वाह नगरी आज पर्यन्त दार्जिलिङका वरिष्ठ नागरिक समाजमा उत्तिकै कर्मठ बनेर समाजलाई केही दिन सक्छु भन्ने प्रेरणा दिइरहनु भएको छ। यहाँको जोस र प्रेरणादायक उत्कृष्ट सेवालाई मूल्याङ्कन गर्दै हजुरको 80 जन्म वर्षको पावन अवसरमा बधाई टक्राउँदै दार्जिलिङ सिनियर सिटिजन वेलफेयर सोसाइटीद्वारा यो सम्बर्धना पत्रले हजुरलाई सुशोभित गर्न पाउँदा अति नै हर्ष लागेको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु अनि आरोग्यको कामना गर्दछौँ। धन्यवाद। सचिव एनएम शर्मा, सभापति केएबी गुरुङ। दार्जिलिङ सिनियर सिटिजन वेलफेयर सोसाइटी पञ्जीकृत सङ्ख्या S017868 अफ 2010 and 11 कार्यालय भानुसरणी चौरस्ता, यसलाई चाहिँ भानुसरणी चौरस्ता। सम्बर्धना पत्र सेवामा श्री केबी गुरुङ, लोचनगर, कन्भेन्ट रोड, दार्जिलिङ, दिनाङ 28/9/2024। महोदय, दिनाङ 3 मार्च 1944 शुभ दिनमा विष्णु गुरुङको परिवारमा जन्म लिनुभएको श्रीमान बिके गुरुङज्यूले जीवनमा कैयौँ सङ्घर्ष गर्दै आदि भुरीको सामना गर्दै परिवार, समाज र राष्ट्रलाई नै व्यक्तिगत संस्थागत रूपमा सेवा गर्दै हजुरले 80 वसन्तलाई पार गरिसक्नु भएको छ। सेवा भावनालाई निरन्तर दिँदै आफ्नो युवा अवस्थालाई बलिदान दिनु भएको छ। समाज र राष्ट्र निर्माणमा परिवारको आशा र आकाङ्क्षालाई तिलाञ्जली दिएर आफ्नो दायित्वलाई अघि राखी उमेरको किञ्चित पनि प्रभाव नगरी आज उपरान्त दार्जिलिङका वरिष्ठ नागरिक समाजमा अति नै कर्मठ बनेर समाजलाई केही दिन सक्छु भन्ने प्रेरणा दिइरहनु भएको छ। यहाँको जोस र प्रेरणादायक उत्कृष्ट सेवालाई मूल्याङ्कन गर्दै हजुरको 80 जन्म वर्षको पावन अवसरमा बधाई टक्राउँदै दार्जिलिङ सिनियर सिटिजन वेलफेयर सोसाइटीद्वारा यो सम्बर्धना पत्रले हजुरलाई सुशोभित गर्न पाउँदा अति नै हर्ष लागेको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु अनि आरोग्यको कामना गर्दछु। धन्यवाद। सभापति सचिव एलएम सर, आजको यो वार्षिक सभा हो 2024 र यो सोसाइटी चाहिँ 2010 स्थापित भएको र प्रत्येक वर्ष नै हामी हाम्रो यो सोसाइटीको सभा गर्छौँ र प्रत्येक वर्ष नै हाम्रो यो जुन चाहिँ कमिटी छ त्यसलाई चाहिँ विघटन गरेर नयाँ सन्देश गर्छौँ र आज पनि त्यही थियो र यस सभामा विशेष गरी हामी 80 नागेका हाम्रा वरिष्ठ सदस्यहरूलाई एउटा सम्बोधना पनि दिने गर्छौँ र आज यो प्रोग्राममा हाम्रा 4 वरिष्ठ नागरिकहरू क्रमैले श्री एचबी रसाइली, नारायण प्रधान, टाँसी वाङ्दी र हाम्रा केबी गुरुङ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सम्बोधना पत्र जनायौँ र अब यस कार्यक्रममा हामी हाम्रो आजको यो जुन चाहिँ चल्दै गरेको समितिलाई विघटन गरेर पुनः फेरि नयाँ समिति गठन गर्छु, जुन समिति चाहिँ आउँदो 1 वर्षको लागि भइरहेको छ। विशेष गरी यो सोसाइटीले के गर्छ भने वृद्ध अवस्था पुगे जसले 60 नागेका जो पनि छन्, कुनै पनि विभागबाट अवसर प्राप्त गरेका, चाहे त्यो सरकारी कर्मचारी होस् या गैरसरकारी कर्मचारी जो पनि यस सङ्गठन आउन सक्छ, विशेष गरी उहाँहरूको हामी वेलफेयर हेर्छौँ, सिनियरहरूले
सरकार चाहे तो केन्द्र सरकार होस् चाहे ये गैर सरकारी होस् या राज्य सरकार होस् वहाँ उठा पाने सहूलियत के हो यहाँ सबला था रे सोसाइटी ने हम सदस्य प्रदान करने कोशिश हम कार्यक्रम कर संगसंगे ती बाहेक अरु के सहूलियतहरु यी वरिष्ठ नागरिकले पाउँछन् त्यसमा हामी विशेष ध्यान दिन्छौँ र यसगरी आज 14 वर्ष भयो यो सोसाइटी जन्मेको र यो 14वां हाम्रो यो वार्षिक सभा हो र अन्य वरिष्ठ नागरिक जो जो छन् यस च्यानल मात्र हेरिरहनु भएको छ या सम्पर्क गरेर यस संगठनको सदस्य लिएर भरपूर आनन्द र कतिवटा कार्यक्रमको यो लिन सक्नुहुन्छ धन्यवाद।